सब्सक्राइब गर्नु होला हाम्रो युट्युब च्यानल साथसाथै हामीले हालै गरेको अरु लेटेस्ट भिडियोको जानकारी पाउनको लागि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नु होला हजुर तपाईले जूम एप डाउनलोड गरिसकेपछि तपाईले आफ्नो एप स्टोर अथवा प्ले स्टोरबाट तपाईले यहाँ चाहिँ यस्तो खाले एउटा इन्टरफेस देख्नुहुन्छ त्यसपछि तपाईले यहाँ चाहिँ यदि तपाईले मिटिङ जोइन गर्न खोज्दै हुन्छ कसरी लिंक दिएको छ भने चाहिँ तपाईले जोइन ए मिटिङमा गएर यहाँ तपाईले आईडी हालेर जोइन मिटिङ गरेर सिधै जोइन गर्न सक्नुहुनेछ तर आज चाहिँ मैले के चाहिँ देखाउन गइरहेको छु भन्दा तपाईले चाहिँ आफ्नो चाहिँ अकाउन्ट चाहिँ क्रिएट गर्ने कसरी भन्दा त्यसै आज त्यो चाहिँ मैले एउटा स्टेप बाइ स्टेप प्रोसेस चाहिँ मैले आज देखाउन गइरहेको छु किनभने यो चाहिँ मैले एकदम युज गरेको छु आफ्नो चाहिँ एकदम एक्सपीरियन्समा चाहिँ मेरो चाहिँ एक्सपिरियन्स छ सो त्यो हिसाबले गर्दा तपाईँलाई चाहिँ म आज देखाउन गइरहेछु सर्वप्रथम साइनअप जानु होला र साइनअपमा गइसकेपछि तपाईँले यहाँनिर एउटा यस्तो खाले इन्टरफेस आउँछ त्यसपछि तपाईँले यहाँ चाहिँ आफ्नो चाहिँ डेट अफ बर्थ हाल्नुपर्ने हुन्छ र आफ्नो डेट अफ बर्थ हाल्नु होला माइनस गर्नु होला यहाँ चाहिँ लास्टमा है अलिक एकछिन टाइम लिन्छ चाहिँ धेरै त लिँदैन त्यसपछि तपाईँको डेट अफ बर्थ हाल्नु होला त्यसपछि महिना भयो है त्यसपछि तपाईँको दिन हाल्नु होला त्यसपछि तपाईँले सेट गर्नुहोला र सेट गरिसकेपछि तपाईँले यहाँ चाहिँ इमेल एड्रेस हाल्नुपर्ने हुन्छ यहाँ चाहिँ इमेल एड्रेस फर्स्ट नेम र लास्ट नेम हाल्नुहोला यहाँ चाहिँ मैले मेरो इमेल एड्रेस हान्छु है SANDEEPGC99 हजुर जिमेल भइसक्यो त्यसपछि तपाईँले फर्स्ट नेम हाल्नु होला हजुर साथीहरू तपाईँले यहाँ चाहिँ फर्स्ट नेम र लास्ट नेम जे हाल्नुहुन्छ तपाईँले चाहिँ तपाईँको जुमको मिटिङ हुँदाखेरि अरूले देख्ने नाम चाहिँ त्यो रहन्छ त्यसपछि तपाईँले साइनअप गर्नुहोला हजुर त्यसपछि तपाईँको यहाँ चाहिँ वी सेन्ड एन इमेल टु भेरिफाई युर एकाउन्ट भनेको छ त्यसपछि तपाईँलाई चाहिँ यहाँ चाहिँ मेल सेन्ड गरेको हुन्छ तपाईँको जिमेलमा तपाईँको जिमेलमा जानुहोला हजुर तपाईँ आफ्नो जिमेलमा जानुहोला त्यसपछि तपाईँले यहाँ चाहिँ नथिक्न सक्नुहुन्छ त्यसपछि तपाईँ आफ्नो चाहिँ अपडेट्समा जानुहोला तिनवटा धर्समा गएपछि त्यसपछि यहाँ तपाईँले जुम देख्न सक्नुहुन्छ र त्यसपछि जुमको एउटा चाहिँ आएको छ मलाई चाहिँ है यहाँ एक्टिभेट एकाउन्ट गर्नको लागि चाहिँ भेरिफाई मागिरहेको हुन्छ त्यसपछि एक्टिभेट एकाउन्ट गर्नुहोला र एक्टिभेट एकाउन्ट गरिसकेपछि तपाईँलाई यहाँ चाहिँ एउटा पपअप आउँछ अथवा तपाईँलाई एउटा चाहिँ नयाँ ट्याब खुलेर आउँछ तपाईँले यहाँ सोधिरहेको छ आर यु साइनिङ अफ अन बिहाफ अफ स्कुल यस ओर नो तपाईँले यहाँ चाहिँ स्कुलको बिहाफमा गर्न खोज्दै हुन्छ भने यस गर्नुहोला यदि छैन भने नो गर्नुहोला मैले नो गरेर कन्टिन्यू गरेँ है त्यसपछि तपाईँले यहाँ चाहिँ एकाउन्टको इन्फो इन्भाइट कलिग्स टेस्ट मिटिङ विभिन्न कुरा देख्नु पर्छ यहाँ चाहिँ त्यसपछि तपाईँले यहाँ चाहिँ पासवर्ड हान्नुपर्ने हुन्छ पासवर्ड हान्नु होला अलिक सजिलो युज गर्नु होला किनभने भोलिका दिनमा तपाईँलाई फेरि लगइन गर्दाखेरि अलिक गाह्रो हुन्छ है हजुर तपाईँले यहाँ तपाईँको माथि जे हान्नुभएको छ पासवर्ड त्यही हान्नु होला त्यसपछि तपाईँले यहाँ कन्टिन्यू गर्न सक्नुहुनेछ र कन्टिन्यू गरिसकेपछि यहाँ चाहिँ तपाईँले चाहिँ यहाँ चाहिँ अरू केही नगरिकन जस्तै आइएम नट रोबोट गर्नु होला है त्यसपछि तपाईँले यहाँ हजुर कसै कोही साथीहरूलाई इन्भाइट पनि गर्न सक्नुहुन्छ अथवा स्किप दिस स्टेप पनि गर्न सक्नुहुन्छ स्किप दिस स्टेप गरिदिनु होला है त्यसपछि तपाईँको यहाँ चाहिँ दिइरहेको छ युर पर्सनल मिटिङ युआरएल तपाईँको यो चाहिँ युआरएल चाहिँ तपाईँले चाहिँ आफ्नो साथीभाइलाई सोसियल मिडियामा जहाँ पनि सेयर गर्न सक्नुहुन्छ र त्यसपछि आफ्नो चाहिँ मिटिङ स्टार्ट गर्न सक्नुहुनेछ मैले चाहिँ अब मैले जे हानेको थिएँ है त्यो चाहिँ मेरो जुममा चाहिँ अघि मैले क्रिएट गरेको चाहिँ जुम एकाउन्टमा चाहिँ मैले चाहिँ त्यो आइडी पासवर्ड हालेर म तपाईँलाई देखाउनेछु त्यसपछि तपाईँले यहाँ चाहिँ साइन इन गर्नुहोला साइनमा तपाईँले यहाँ चाहिँ इमेल एड्रेस तपाईँको हाल्नुपर्ने हुन्छ हजुर त्यसपछि तपाईँले यहाँ चाहिँ आफ्नो आइडी पासवर्ड हालेर त्यसपछि साइन इन गर्नुहोला है हजुर तपाईँको साइन इन भइसकेको छ यहाँ चाहिँ तपाईँले सेभ अथवा नट नाउ जे पनि गर्नुहोस् म नट नाउ गरेँ
त्यसपछि तपाईले न्यू मिटिङ पनि गर्न सक्नुहुन्छ, नयाँ मिटिङ गर्नलाई स्टार्ट मिटिङ गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँ चाहिँ यहाँ कनेक्टिङ भनेको चाहिँ यहाँ तपाईले देखिरहनु भएको छ, यसलाई मैले चाहिँ अहिले एकछिन तपाईँले यहाँ सेयर गर्न सक्नु, तपाईँको चाहिँ यसरी है अरूलाई जोइन गर्न सक्नुहुन्छ। त्यसपछि अरूले दिएको छ कोही होइन आइडी जस्तै भने तपाईँले यहाँ जोइनमा गएर जोइन गर्न सक्नुहुन्छ मिटिङ आइडी हानेर। त्यसपछि तपाईँले पासवर्ड यदि हान्न पनि छ भने हान्नु होला, नहान्नु पनि खोल्न सक्नु कुनै कुनै हुन्छ है, यसलाई ब्याक गर्नु होला। त्यसपछि सेड्युलमा पनि तपाईँले राख्न सक्नुहुनेछ आफ्नो चाहिँ तपाईँको कुन चाहिँ टाइममा तपाईँले पर्याप्त अथवा तपाईँलाई चाहिँ कुन समय ठिक लाग्छ। जस्तै यति कुरा चाहिँ याद राख्नु होला, तपाईँले यो चाहिँ प्रो लेभलको होइन, यो चाहिँ एप है, तपाईँले प्रो लेभल किन्नको लागि चाहिँ तपाईँले सर्टेन एमाउन्ट तिर्नपर्ने हुन्छ। यो चाहिँ तपाईँको 40 मिनटसम्म तपाईँले चाहिँ कुराकानी गर्न सक्नुहुनेछ आफ्नो कलिगसँग, आफ्नो साथीभाइसँग, आफ्नो स्टुडेन्टसँग र आफ्नो बिजनेस पार्टनरसँग। त्यसपछि त यसलाई चाहिँ डन गर्नु होला। यदि तपाईँले क्रिएट गर्नुहुन्छ भने जस्तै तपाईँको 30 मिनटको मैले प्रोग्राम क्रिएट गर्नु छ, त्यसपछि तपाईँले जिमेल इमेल विभिन्न कुरामा सेयर गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ यो मिटिङ चाहिँ डिलिट गरेको छु अहिले चाहिँ है। त्यसपछि तपाईँले चाहिँ स्क्रिन पनि सेयर गर्न सक्नुहुन्छ, तपाईँको चाहिँ सेयरिङ कि र मिटिङ आइडी चाहिँ तपाईँले चाहिन्छ है, त्यो चाहिँ गरेर तपाईँले सेयर गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ मिटिङ च्याट बनेको छ, मिटिङ रहेको छ, यहाँ चाहिँ कुन चाहिँ मिटिङ छ तपाईँ स्टार्ट अनि सेन्ड इन्भिटेसन एडिट पनि गर्न सक्नुहुन्छ, र तपाईँले आफ्नो कन्ट्याक्टहरू पनि तपाईँले यहाँ चाहिँ सेभ गर्न सक्नुहुनेछ है। सेटिङमा गएर यहाँ विभिन्न कुराहरू चलाउन सक्नुहुनेछ। हस् साथीहरू, आजको यो भिडियोमा यति मात्रै, र आउँदो दिनमा जुम रिलेटेड धेरै नै धेरै रोचक र धेरै नयाँ नौलो भिडियो लिएर आउने हजुरहरूसँग बाचा गर्दै, यस भिडियोबाट म चाहिँ सन्दीप जिनियस छेत्री र सम्पूर्ण डक्टर जिनियस प्रोडक्सन युनिट टिम चाहिँ बिदा लिन चाहन्छु। हस्त, नमस्ते, जय नेपाल, बाई बाई।